Hello nurses, welcome to my channel. Today we are going to discuss about the infection prevention. Now moving towards the topic. इन्फेक्सन प्रिभेन्सनको पनि एयरबोर्न प्रिकसन, ड्रपलेट प्रिकसन र कन्ट्याक्ट प्रिकसनको बारेमा डिस्कस गर्छौँ होइन। एनक्लेक्सको लागि चाहिँ जति कन्टेन्ट चाहिन्छ नि मैले त्यति मात्र लिएर आएको छु ल, स्पेसली एनक्लेक्सको लागि भनेर बनाएको भिडियो हो यो। एयरबोर्न प्रिकसनमा चाहिँ हामीले फलोइङ डिजिज कन्डिसन्सहरूको लागि चाहिँ एयरबोर्न प्रिकसन युज गर्न सकिन्छ, जसलाई चाहिँ मैले 3 RBS भनेर राखेको छु। T for tuberculosis, R for rubella or the measles, B for varicella or the chicken pox, S for SARS, severe acute respiratory syndrome and smallpox। यो 5वटा डिजिज कन्डिसनलाई चाहिँ हामीले एयरबोर्न प्रिकसन युज गर्नुपर्छ। एयरबोर्न प्रिकसनमा चाहिँ भित्र चाहिँ ह्यान्ड हाइजिन पर्छ, अनि फिट टेस्टेड N95 मार्क्स, अनि पेसेन्ट सुड बी केप्ट इन अ प्राइभेट नेगेटिभ प्रेसर रुम विथ डोर क्लोज्ड है। अनि एयरबोर्न डिजिज भएको कन्डिसन भएको पेसेन्टहरूलाई चाहिँ हामीले ट्रान्सफर गर्दाखेरि ड्युरिङ द ट्रान्सफर पेसेन्ट सुड वेयर द सर्जिकल मास्क चाहिँ यो पनि याद गर्नुपर्छ ल, एक्जाममा आइरहेको हुन्छ। नाउ मुभिङ टुवर्ड्स द ड्रपलेट प्रिकसन्स। ड्रपलेट प्रिकसनमा चाहिँ हामीले स्पाइडरम्यान भनेर राखेको छौँ होइन। एस फर स्कारलेट फिभर, पी फर पार्भोभाइरस, पी फर निमोनिया एन्ड पर्टुसिस, आई फर इन्फ्लुएन्जा, डी फर डिप्थेरिया, ई फर इपिग्लोटाइटिस, R for rubella, rhinovirus, M for mumps, M for meningitis। meningitis पनि ब्याक्टेरियल मेनिन्जाइटिसलाई चाहिँ ड्रपलेट प्रिकसन्स युज गर्छौँ, अरूहरूलाई चाहिँ होइन ल। भाइरल फङ्गल मेनिन्जाइटिसहरूलाई चाहिँ ड्रपलेट प्रिकसन नेसेसरी छैन। एन फर एडिनोभाइरस। दिज आर द डिजिज कन्डिसन्स फर विच ड्रपलेट प्रिकसन सुड बी युज्ड। ड्रपलेट प्रिकसन्सभित्र ह्यान्ड हाइजिन पऱ्यो, अनि सर्जिकल मास्क एन्ड प्राइभेट रुम अर कोभर्ड विथ द सेम इन्फेक्सन्स। नाउ मुभिङ टुवर्ड्स द कन्ट्याक्ट प्रिकसन्स। कन्ट्याक्ट प्रिकसनमा चाहिँ मैले मिस्टर वी भनेर राखेको छु, निमोनिक्स होइन। एम फर MRSA, एम मेटिसिलिन रेजिस्टेन्स स्टेफाइलोकोकस अरियन्स, अनि बी फर BRE, भेन्कोमाइसिन रेजिस्टेन्स इन्टेरोकोकाई, आर फर रेस्पिरेटरी सिन्सिटिकल भाइरस, एस फर स्किन इन्फेक्सन। स्किन इन्फेक्सनभित्र पनि 5वटा डिजिज कन्डिसन 6वटा डिजिज कन्डिसन्सहरू छ, जसलाई चाहिँ हामीले कन्ट्याक्ट प्रिकसन युज गर्नुपर्छ। द्याट इज भी चिप्स भनेर राखेको छु मैले। बी फर भ्यारिसेला जोस्टो भाइरस, सी फर क्युटानियस डिप्थेरिया, एच फर हर्पेक्स सिम्प्लेक्स, आई फर इम्पेटिगो, पी फर पेडिक्लोसिस एन्ड एस फर स्केबी। चाहिँ यो 6वटा डिजिज कन्डिसनलाई कन्ट्याक्ट प्रिकसन युज गर्नुपर्छ है। भी चिप्स भनेर राखेको छु। डब्लु फर वुन्ड इन्फेक्सन, ई फर आई इन्फेक्सन। आई इन्फेक्सनभित्र पनि कन्जङ्टिभाइटिसमा चाहिँ कन्ट्याक्ट प्रिकसन्स चाहिन्छ होइन। एन्ड लास्ट वान इज इन्टेरिक इन्फेक्सन। इन्टेरिक इन्फेक्सनभित्र चाहिँ नोरोभाइरस, रोटाभाइरस, हेपाटाइटिस ए, डिसेन्ट्री एन्ड सी डिफिसियली पर्छ है। इन्टेरिक कन्ट्याक्ट प्रिकसनभित्र के पर्छ भन्दाखेरि ह्यान्ड हाइजिन विथ सोप एन्ड वाटर इज नेसेसरी है। यो एक्जाममा कतिचोटि आइरहेको छ क्या है। त्यही भएर इन्टेरिक कन्ट्याक्ट प्रिकसनमा चाहिँ ह्यान्ड सेनिटाइज गरेर मात्र हुँदैन, वी हेभ टु युज सोप एन्ड वाटर है। अरू कन्ट्याक्ट प्रिकसन्सहरूलाई चाहिँ पिपिईहरू भइहाल्यो, अनि डेडिकेटेड डिस्पोजेबल इक्विपमेन्ट पनि भयो। एन्ड पेसेन्टलाई चाहिँ कुन रुममा राख्ने भन्दाखेरि प्राइभेट रुम अरू कोभर्ड विथ द सेम इन्फेक्सन गर्न सकिन्छ है त। अब यति चाहिँ कन्ट्याक्ट प्रिकसनको थियो होइन। कन्ट्याक्ट प्रिकसन्सभित्र मिस्टर वी भनेर छ, स्किन इन्फेक्सनभित्र भी चिप्स भनेर राखेको छु, अनि इन्टेरिक इन्फेक्सनभित्र चाहिँ त्यही नोरोभाइरस, रोटाभाइरस, हेपाटाइटिस ए, डिसेन्ट्री र सी डिफिसियली छ है। अनि ड्रपलेट प्रिकसन्समा चाहिँ स्पाइडरम्यान भनेर छ, याद गर्नुपर्छ। अनि एयरबोर्न प्रिकसनमा चाहिँ 3 RBS भनेर याद गर्नुपर्छ है त। नाउ मुभिङ टुवर्ड्स द क्वेसन्स। You are working in an ICU caring for a 62-year-old male who was prescribed vancomycin for an infection. He develops persistent watery diarrhea. Which of the following precautions do you take? Option A, sanitize your hands before and after entering the room. Option B, place the client in a negative pressure room. Option C, wear an N95 and a face shield when entering the room. Option D, use a single-use equipment and leave it inside of the room. At first step, we have to understand the questions.
क्वेसनले के भनेको छ भन्दा आइसियुमा 62 इयर्स ओल्ड मेल हुनुहुन्छ जसलाई चाहिँ भेन्कोमाइसिन प्रिस्क्राइब गरेको छ भनेको छ है। भेन्कोमाइसिन प्रिस्क्राइब गरेको छ, देन he develops the persistent watery diarrhea भनेको छ। पर्सिस्टेन्ट वाटरी डायरिया भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पेसेन्ट मे बी इन्फेक्टेड विथ सी डिफिसियली इन्फेक्सन, त्यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन, थाहा पाउनुपर्छ। अनि अब सी डिफिसियली इन्फेक्सन भएको छ कि भनेर सस्पेक्ट गरेको छौँ भने हामीले विच अफ द फलोइङ प्रिकसन्स डु यु टेक है, कुन प्रिकसन युज गर्नुपर्छ त सी डिफिसियलीलाई भन्दाखेरि कन्ट्याक्ट इन्टेरिक प्रिकसन है, नट ओन्ली कन्ट्याक्ट प्रिकसन बट कन्ट्याक्ट इन्टेरिक प्रिकसन, द्याट इज द इम्पोर्टेन्ट थिङ है। अप्सन एमा के भनेको छ भने सेनिटाइज योर ह्यान्ड्स बिफोर एन्ड आफ्टर इन्टरिङ द रुम, यो हो त, यो होइन। किन होइन भन्दाखेरि हामीले कन्ट्याक्ट इन्टेरिक प्रिकसन्सको लागि ह्यान्ड हाइजिन विथ सोप एन्ड वाटर गर्नुपर्छ भनेर अघि भर्खर पढेको छौँ होइन, त्यही भएर सेनिटाइज गरेर मात्र हुँदैन। सो अप्सन ए इज रङ। अप्सन बीमा प्लेस द क्लाइन्ट इन अ नेगेटिभ प्रेसर रुम। नेगेटिभ प्रेसर रुम कसको लागि राख्ने भन्दा एयरबोर्न प्रिकसन्सको लागि राख्ने हो होइन, बट वी आर सस्पेक्टिङ द्याट द पेसेन्ट मे बी इन्फेक्टेड विथ कन्ट्याक्ट इन्टेरिक प्रिकसन्स, सो अप्सन बी इज अल्सो नट द राइट अप्सन है। अप्सन सी वेयर अ N95 एन्ड फेस सिल्ड वेन इन्टरिङ द रुम। N95 एन्ड फेस सिल्ड कुन प्रिकसन्समा युज गर्ने हो त, एयरबोर्न प्रिकसनमा युज गर्ने हो होइन। सो हाम्रो यो हामीले सस्पेक्ट गरेको उसलाई एयरबोर्न प्रिकसन हो भएको हो भनेर सस्पेक्ट गरे हो त होइन, उसलाई चाहिँ हामीले कन्ट्याक्ट इन्टेरिक प्रिकसन्स भएको हो भनेर सस्पेक्ट गरेको छौँ। सो अप्सन सी इज अल्सो दि रङ अप्सन है। अप्सन डीमा चाहिँ युज अ सिङ्गल युज इक्विपमेन्ट एन्ड लिभ इट इनसाइड अफ द रुम रे, यो हो त हो, यही नै हो। किन हो भन्दाखेरि हामीले डेडिकेटेड डिस्पोजेबल इक्विपमेन्ट युज गर्नुपर्छ कन्ट्याक्ट प्रिकसन्सको लागि भनेर पढेको थियौँ, त्यही भएर चाहिँ सिङ्गल युज इक्विपमेन्ट युज गर्नु पऱ्यो एन्ड इट सुड बी लेफ्ट इनसाइड अफ द रुम है। त्यही भएर यसरी चाहिँ हामीले क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। एउटा चाहिँ डाइरेक्ट एन्सर थाहा छ भने चाहिँ त्यसरी पनि सल्भ गर्न सकिन्छ, अर्को भनेको इलिमिनेसन मेथडको थ्रुबाट पनि सल्भ गर्न सकिन्छ, अप्सनहरूलाई एलिमिनेट गरेर पनि सकिन्छ है त। आज चाहिँ अब यति नै थियो है, यसको ऱ्यासनल पनि राखिदिएको छु मैले, हजुरहरूले ऱ्यासनल पनि हेर्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मैले आर्ट्सबाट लिएको हो होइन, अनि अझै धेरै क्वेसनहरू डिस्कस गर्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला होइन। यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला। मेरो युट्युब च्यानल पनि छ होइन, नर्सिङ च्यानल भनेर, त्यहाँ गएर पनि सब्सक्राइब लाइक कमेन्ट गर्न सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ, थ्याङ्क यू, बाई बाई।